congratulations, brother. Thank you. I mean, I used to get it out. You, but go final game. I guess you go final games. I know I'll just your group to town level. I need a ticket. I go as a June qualify now. Go team bunny final like qualify by second team. Okay, just as I'm the bottom of my mid top three qualify board and tall of fourth go qualify button and two bunny go to group to town allow. Okay, but you. Fourth ball go player say a team say or go tall day shuru huncha ke tyo driver bhai ni yaar testo na hune ni yaar android bata kudaune esta garo huncha yaar esta lag huncha ki aja tyo speed up hudakha re turning ma esta garo huncha hamro hotel aipugyo esta cha building yo haina hai hotel cha feri eta cha hotel I don't know what they'll go by the guest. Picture, Android what is the driver? This is the guy who is a Gandhi, Delta, and last one. Okay, wait, wait, Yo, अनि हाम्रो नयाँ फोन पनि पीएमडब्ल्यूआई को फोन पनि आइसक्यो यो हो पीएमडब्ल्यूआई को फोन हामीलाई डीआरएस स्पोन्सर बट डीआरएस देखिन्देको अब यसमै खेल्ने फोन गेम मात्र आरसी पनि हामी यही फोन बाट खेल्छम होला निस्किदैन यार यो फोन नै यसमा छैन अनि म के निकाल्नु Unboxing the hand is okay, okay. Easy download a soft kill is okay.
यही हो फोन चाहिँ यस्तो हुन्छ अनि क्यामेरा यो क्यामेराले गाह्रो बनाउँछ के यस्तो गाह्रो बनाउँछ खेल्न तर के रे 90 एफएस चल्ने रहेछ यी अहिलेसम्म चल्दैछ हिजो रातिको म्याच अहिलेसम्म चल्दैछ भने चाहिँ ए राति अनि दिउँसोको यस्तो हुन्छ हामी प्र्याक्टिस त गर्न हुन्छ क्या केटा प्र्याक्टिस यो उता नेपालमा गर्न पाएको छैन त्यही भएर हो यहाँ त गरिरहेको छौँ नि नगरे होइन के नै गर्नु सन्जरहरू बुझिन्छ तपाईँ ग्यान्डेले पनि चलाएको हो कि ए डेल्टाले पनि चलाएको हो अनि अनि चलाउन सकेन अनि त्यो कारण लास्टमा मै हो भनेर मैले चलाएको अनि आज के ग्लिच भयो भने चाहिँ तिम्रो त्यो हामी नर्मली खेल्दाखेरि गाडी कुदाउँदाखेरि उसमा छिर्थ्यो नि केमा छिर्थ्यो जमिनभित्र जमिनभित्र छिर्दा पनि त्यस्तो के अरे ऊ भएको थियो कि ग्लिच मान्दैन रहेछ टाइम पनि थप्दैन कि थप्दियो हाम्रो चाइनिजहरूको फेरि यस्तो गाह्रो छ भाषा बुझ्न इङ्ग्लिस बुझ्दैनन् उनीहरूले जे भन्यो कस्तो स्ट्रिक्ट रुल छ नियम चाहिँ ओभर कडा छ यो चाहिँ सही हो केजना केटा अहिले जे भयो नि हामी फाइनल चाहिँ उता हाङजाउमा खेल्ने हो अहिलेको फाइनल भनेको त्यस्तो केही पनि होइन त्यही भन्नलाई आएको म चाहिँ अरू चाहिँ केही होइन यो फाइनल भनेको जस्ट ग्रुप डिभाइड गर्नलाई हो यो कुन ग्रुपमा जाने त्यसरी हो त्यो कारणले हो अहिले गेम क्वालिफाई गराएको अब यति ग्रुप डिसिजन गर्नलाई त यहाँसम्म बोलाउँछन् वाइटीले के को वार्निङ पाएको वाइटीले त्यो गेम सकेपछि एक्जिट थिद्धेर हो वार्निङ पाएको त्यही हो केटा अहिले चाहिँ यो फाइनल भनेको यो जस्ट रमाइलोको लागि हो आफू फर्स्ट भयो भने हल्का माथि ग्रुपमा पर्छ अनि सेकेन्ड थर्ड अब त्यो पढ्दै गयो भने अरू ग्रुपमा छुट्टिँदै जाने हो त्यसरी हो भोलि पनि म्याच छ भोलि फाइनल हो अनि तलको टिमहरूले चाहिँ धेरै म्याच खेल्नुपर्छ क्या माथिको टिमले पढ्दैन क्या डाइरेक्ट ऊ गर्नुपर्छ क्या त्यसरी हो त्यसको लागि क्वालिफायर्स हो त्यही हो केटा अरू त के भन्नु मैले कसैले बुझेको थिएन होला अहिले आएर बुझाइदिएँ मैले पनि बुझेको थिइनँ तर मैले यहाँ आएर बुझेँ त्यही हो चार्जै छैन एकछिन ल चार्ज नै गर 17% हो पिएमएस जित्ने होइन त पिएमएस जित्ने भनेको आज त यसरी रुममा खेल्न पाएको छ आज एक दिन पाएको पनि हिजो त्यो सबै गाडी ऊ लिफ्ट त्यहाँबाट फर्की त ढिलो हुने क्या अब उनीहरूले भनेको टाइममा फर्किनु पाउँदैन हामीले भनेको टाइममा अनि त्यही भएर पैसा पाउँछ कि पाउन त जितेपछि एसियन गेम्समा पैसा पाउँदैन केटा हो एसियन गेम्समा गोल्ड मेडल मेडलहरू मात्र हो एनएसमा पिङ कति आउँछ एनएसमा 200-150 त्यसरी छ अनि भिपिएनलाई ट्राई गरेको भिपिएनलाई ट्राई गर्दा पनि भएन लब्रोहरू कडा हान्नुपर्छ है अपकमिङ म्याचेसमा टाइम टु सो हुन्छ सियो ब्रदर अहिले अब पिएमडब्ल्युआईकोलाई आरसीमा नि एन्ड्रोइडबाट खेल्न लगाएको छौँ त्यो कारणले अब हामी प्र्याक्टिस त्यसमै गर्छौँ होला अब आज एक दिन मात्र हो आइफोन एनएसमा अनि त्यसपछि एन्ड्रोइडै हो हामी खेल्ने आज खत्रै प्र्याक्टिस भयो के प्र्याक्टिस भन्नु हो केटा हो एन्ड्रोइडबाट खेलेको अनि त्यो प्र्याक्टिस भन्ने नि एन्ड्रोइड आइफोन वाइटी चाहिँ त्यही लुगा लगाएर हैरान भएको छ चिसो खाँदै बसेको थियो हिजो ड्राइभिङ चाहिँ कसले गर्नु भएको थियो है नुबडा हो कि ड्राइभर आफ्नो यस्ता यस्ता नुबडाहरू चलाउँदै हुन्छ सुनको हो क्या हजुर सक्दा सुनको हो क्या खोलेर हेरौँ न भाइ फुटाएर हेरौँ नि यो ओ आलु फुटाउँ आलु छ त भन्नु अर्काको छेडछाड किन भन्ने मेरो रुम पार्टनर चाहिँ वाइटी हो म भोलिदेखि चलाउँदै त गाली दियो वाडी त्यसपछि अनि वाइटी चलाउँछ
Motor in there. Motor no. So you have a kind of honey get out. You got 5 boys. So good. Mama, Kaya, and I. So good, you mean? Can you so good? The caravan was there. And bowling day time, oh? I was a breakfast kind of thing. Bowling day time, oh? What are they over there? Fields there. And Tabla would have money, would have money. Man, I'm sorry. I don't know. Frankel के जो था वो पानी चाहिए पानी नूडल्स अब मैं ऑफ हूँ जो अब फ्रेश हूँ जो अनि के खाने